Hello, hi and namaste. Welcome to our channel. This is Anushka and Mom's Kitchen. तपाईहरु हाम्रो च्यानलमा धेरै धेरै स्वागत छ। मैले चाहिँ योभन्दा अगाडि नेपालदेखि कतार जान लागेको फर्स्ट प्रिपरेसन ब्लग चाहिँ हालिसकेको छु। दोस्रो पार्ट चाहिँ मैले हालेको छु हाम्रो अनुष्का एन्ड मम्स ब्लगमा है। त्यसमा चाहिँ मेरो फेस पनि देखिन्छ, गएर हेर्नु होला आन्टी, फेस रिभिल गर्नु न भन्ने धेरै भिडियोहरू आएको छ। मलाई चाहिँ अलिकति क्यामेरा फेस गर्न गाह्रो हुन्छ है। भर्खर ब्लगिङ सिक्दैछु, त्यसैले मात्र रिभिल नगरेको हो। यो चाहिँ फुड हैन, अनि अनुष्काको ब्लग्सहरू भएकोले चाहिँ मैले फेस रिभिल नगरेको हो। नगर्नुको पछाडि चाहिँ कुनै कारण छैन, मेरो फेस रिभिल चाहिँ भइसकेको छ है। फेस रिभिल नभए होइन, मेरो यो 2 वर्षको जर्नीमा चाहिँ पुरानो ब्लग च्यानलमा चाहिँ छ हैन। मैले यो कतार जाँदै गरेको दोस्रो पार्ट पनि घरमा टिकासिका लगाएको पनि मैले हालिसकेको छु। तपाईहरु यो च्यानलमा चाहिँ अलिकति बढी अनुष्कालाई नै मन पराउनुहुन्छ, त्यसैले मैले अनुष्काको नै राख्दैछु है। हामीले चाहिँ बोर्डिङ पासहरू लिइसकेर हामी चाहिँ यसरी बसमा चढेर जाँदैछौँ हैन। दोस्रो पार्ट पनि राखिसकेको छु, हेर्नु होला हैन। यसमा चाहिँ अनुष्काले के गर्छ, सबै एक्टिभिटिजहरू चाहिँ म तपाईलाई राम्रोसँग देखाउँछु है। कसरी हुन्छ, सबैजनाले चाहिँ प्लेनमा ट्राभल गर्नुभएको नहुन पनि सक्छ हैन। इन्टरनेसनल फ्लाइटहरू नभएको पनि हुनसक्छ हैन। कसरी के हुन्छ, तपाईहरु कसरी जानुभयो भनेर पनि हेर्न मन लाग्न सक्छ हैन। त्यसैले चाहिँ मैले राखेको छु है, अन्यथा चाहिँ नलिनु होला। त्योभन्दा अगाडि चाहिँ हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला, अनि हाम्रो च्यानललाई माया र सपोर्ट सधैँ दिनु होला, र एउटा राम्रो छोटो मिठो कमेन्ट पनि छोडिदिनु होला। केही सुधार गर्नुपर्ने कुरा छ भने पनि सजेसनहरू पनि छोडेर जानु होला है। तपाईको साथ र सपोर्टले नै आज हामी 60,000 60K फ्यामिली भएको छौँ, र अर्को च्यानलमा 25,000 गरेर 85K को फ्यामिली भइसकेको छौँ है। अब चाँडै नै हामी 100K मा पनि पुग्नेछौँ। तपाईले साथ सपोर्ट दिनुभयो भने। अनुष्का चाहिँ यसरी प्लेन चढेर अगाडि गइसक्यो, अनि उसले चाहिँ सुरुमा प्रिफर गर्यो कि मम्मी म चाहिँ झ्यालतिर बस्छु है भनेर भन्यो। ल ठिकै छ, केटाकेटीको पनि रहर हो, ल बस न त भने हैन। हाम्रो फ्लाइट चाहिँ थियो 11:45 को 11:45 को, तर अब हामी प्लेनमा चाहिँ हामीलाई छिटै ल्याएको थियो है, 11:30 बजेतिर नै। तर पनि अझै धेरै टाइम छ, अनि अनुष्काले चाहिँ अब प्लेनमा चढिसकेपछि प्लेनको अगाडि राखेको स्क्रिनहरूमा चाहिँ के हेर्ने भनेर खोज्दैछ, हेर्दैछ ट्याप गरिवरी। अनि यो चाहिँ प्लेनहरूमा चाहिँ सेपरेटली सबैलाई दिएको हुन्छ, र बिचबिचमा ठुलो स्क्रिनमा पनि राखिएको हुन्छ हैन। त्यो चाहिँ हामीले हातैले टच स्क्रिनबाट अपरेट गर्न सक्छौँ। अनुष्कालाई चाहिँ प्लेनमा चढ्ने बित्तिकै यो एउटा चाहिँ गिफ्ट दिनु भयो क्या कतार एयरवेजको तर्फबाट चाहिँ। त्यसरी चाहिँ सधैँभरि गिफ्ट पाउने गर्छ कतार एयरवेजमा चाहिँ बच्चाहरूको लागि। पहिले पनि हामीलाई एउटा पर्सहरू दिएको थियो, त्यतिखेर अनुष्का चाहिँ हैन, उसको दादा सानो हुँदाखेरि न होला। अनि पर्समा यस्तै पजलहरू, कलरहरू, अनि सानो डायरीहरू, म्याग्नेटिक प्याडहरू दिएको हुन्छ। अनि त्यो चाहिँ बच्चाहरूलाई बोर्ड नहोस् फ्लाइटमा भन्नको लागि हुनुपर्छ पक्कै है। पहिले पर्स दिन्थ्यो, त्यसपछि एकचोटि चाहिँ टोय दिएको थियो, सफ्टवाला टोयहरू दिएको थियो। अनि त्यसपछि चाहिँ अनि अहिले चाहिँ अब यस्तो बक्स दिन थालेछ। अब हामी चाहिँ 4 वर्षपछि ट्राभल गर्दैछौँ कि कोभिड-19 देखि चाहिँ हामीले ट्राभल गरेको थिएन। हामीले चाहिँ भनिसकेको छौँ तपाईँहरूलाई ब्लगमा पनि, मिनी ब्लगमा पनि। मेरो चाहिँ यो कतारको भ्रमण भनेको 6 चोटि हो है। अनि अन्सु दादा पनि आउनुभएको भए, दादा पनि भएको भए दादाको 4थो चोटि हुन्थ्यो भने, अनुष्काको 4.5 चोटि भनेर मैले मजाकमा भनिरहेको थिएँ। अब पहिले चाहिँ म लामो समयसम्म कतारमै बस्थेँ प्रायः। उसको बाबा चाहिँ दसैँमा अर्ली भ्याकेसनमा आउनुहुन्थ्यो, अनि म चाहिँ कतारमा बस्थेँ। अनि अब उसको बाबासँग दसैँमा आयो घर, अनि त्यसपछि 2-3 महिना घर बस्यो। उसको बाबा चाहिँ फर्किनुहुन्थ्यो, अनि म चाहिँ फेरि अनि अब 2-3 महिना बसिसकेपछि पुसमा पारेर जान्थेँ, अनि 7-8 महिना बस्यो। अनि फेरि हामी दसैँमा फर्केर आउँथ्यौँ, अनि त्यसरी नै फेरि म घर बस्ने, अनि घर 2-3 महिनापछि जाने, त्यसै गर्दै थियौँ। पछि चाहिँ अब अन्सितलाई पनि मैले 2 चोटि चाहिँ छोडेर आएँ। अनुष्कालाई चाहिँ मैले 1 चोटि नै छोडेको छैन। अनि 1 चोटि चाहिँ अब अनुष्का पेटमा थियो, अनि त्यतिखेर चाहिँ अनि म नेपाल गएर 4 महिनापछि अनुष्का जन्मियो। त्यसपछि चाहिँ म अनुष्का 15 महिनाको हुँदा लिएर आएको थिएँ। अनुष्कालाई मात्रै त्यतिखेर पनि दादालाई नै छोडेर आएको थिएँ। अनि त्यसपछि चाहिँ म भ्याकेसनमा मात्रै आउन थालेँ। अनि फेरि मैले उता टिचिङ पनि, पढाइ पनि मेरो कम्प्लिट हुँदै थियो नि त, मास्टर सकेँ। त्यसपछि चाहिँ अब मैले 5 वर्ष पढाएँ भनौँ न, पढाउनतिर मैले थालेँ। अनि त्यसपछि केटाकेटी मेरो छुट्टी पनि नहुने, त्यही भएर चाहिँ म भ्याकेसनमा मात्रै आउने गर्थेँ। अनि त्यो 2019 को बेलामा पनि म यस्तै मार्च अप्रिलतिर आएको थिएँ, यही चैतको छुट्टीमा। त्यसपछि फेरि त्यसको चाहिँ म अक्टोबर नोभेम्बरमा आएर दसैँ तिहार मनाएर फर्केको थिएँ। त्यसपछि त डिसेम्बरदेखि चाहिँ कोभिड-19 आइहाल्यो है।
त्यतिखेर आउने भन्दा पनि हामी आउन पाइरहेको थिएनौँ। अनि अहिले बल्ल बल्ल फेरि अब नआउने भन्दै पनि अब हामी पोहोरदेखि काठमाडौँ सिफ्ट भयौँ नि त गाईघरदेखि नानीहरूलाई पढाउने अन्सुले सिद्धिएपछि म पनि अहिले जब छोडेर बसिरहेको छु, फ्रिलान्सरको रूपमा बसिरहेको छु घरमै है। अनि ब्लगिङहरू पनि सुरु गरिरहेको छु। अनि त्यसपछि उसको बाबाले छुट्टी पनि छ आउन त भन्नुभयो। अनि त्यसरी हामी आएको। अब स्क्रिनमा चाहिँ हेर्न कति धेरै अप्सनहरू रहेछ किड्सको लागि थुप्रै थियो। म चाहिँ इन्टरटेनमेन्टमा गएर अनि बलिउड मुभी हेर्नु पर्यो भन्दैछु है। त्यति धेरै अप्सन हुँदैन। यो चाहिँ खाना राख्नको लागि ट्रे हो, यसरी फोल्डेबल गरेर अगाडि प्रत्येक सिटमा राखिएको हुन्छ। गिलास राख्नको लागि अलिक खाल्डो बनाएको हुन्छ। हामी चाहिँ यो प्लेन टेक अफ हुने बेलामा चाहिँ अलिकति जतिसुकैचोटि ट्राभल गर्नु जतिसुकैचोटि होस् अलिकति डर लाग्छ कि है, कस्तो कस्तो हुँदो रहेछ। यहाँ हामीसँग चाहिँ एकजना अमेरिकन नागरिक हुनुहुन्थ्यो है। मैले चाहिँ हिजो हेरेँ उहाँ को हुनुहुँदो रहेछ भनेर। उहाँको चाहिँ तपाईँहरूलाई म एउटा फोटो राखिदिन्छु, त्यो मान्छे हो कि होइन तपाईँहरू चाहिँ भन्नु ल। आज त्यतिखेर चाहिँ मलाई थाहा भएन, हाम्रो खासै कुराकानी त भएन। तैपनि उहाँले चाहिँ हामीलाई धेरै हेल्प गर्नुभयो जे कुरामा पनि, किनभने छेउपट्टि बाटोपट्टि हुनुहुन्थ्यो नि त। त्यसपछि हाम्रो खानेकुरा पनि आयो। अनि खानेकुरा चाहिँ अनुष्काले रिभ्यू गर्दैछ के दिएको छ भनेर है। सबै कुरा राम्रोसँग हेर्नु होला। अनि मैले सुनेअनुसार चाहिँ मैले कतार एयरवेजमा धेरैचोटि ट्राभल गरिसकेको छु होइन। सिरानीहरू ब्ल्याङ्केटहरू पनि सेपरेटली दिएको हुन्छ। पहिले चाहिँ प्लास्टिकको राम्रो हाई क्वालिटीको चस्माहरू के अरे चम्चा काँटाहरू दिएको हुन्थ्यो भने अहिले चाहिँ हेर्दाखेरि स्टिलकै दिँदो रहेछ। अनि यहाँ चाहिँ एकचोटि युज गरिएको सामानहरू चाहिँ सबै फ्यालिन्छ भन्ने सुनेको छु है। त्यो चाहिँ कतिको साँचो हो थाहा छैन। यो स्टिलको काँटा चम्ची चक्कु पनि फ्यालिन्छ कि फ्यालिँदैन चाहिँ थाहा छैन है। यसरी चाहिँ एउटा ब्याग दिएको हुन्छ प्रत्येक सिटको अगाडि। त्यो ब्यागमा चाहिँ हामीले आफ्नो फोहोरहरू होइन, खकारहरू, सिगानहरू, थुकहरू फ्याल्नको लागि हो, हाम्रो वेलनेसको लागि भनेर हुन्छ। अनि खाना दिँदाखेरि चाहिँ एउटा यस्तो रिफ्रेसमेन्टेड टावल दिएको हुन्छ। यो चाहिँ एकदमै चिसो सेनिटाइजर जस्तो हुन्छ। त्यसले चाहिँ हामीले हातहरू मुखहरू पुसेर खानुभन्दा अगाडि सफा गर्न सक्छौँ होइन। अनुष्काले पनि यस्तो सफा गरेर चाहिँ राख्दैछ त्यो ब्यागमा। अब यो काँटा पनि खोल्नु पर्यो भनेर गर्दैछ। अब काँटा खोल्दैछ है। तपाईँहरूले योभन्दा अगाडि ट्राभल गर्नुभएको छ कि छैन बाई प्लेन त्यो पनि लेख्नु होला। मैले चाहिँ इन्टरनेसनल चाहिँ गरिसकेको छु होइन। मैले नेपालमा चाहिँ गरेको छैन। कतार एयरवेजको फ्लाइटमा चाहिँ धेरै सेफ हुन्छ, सुरक्षित हुन्छ, टाइमिङमा पनि पुगिन्छ होइन। त्यसैले डराउनु पर्दैन। कहिले कहिले बादलको भित्र प्लेनहरू पस्यो भने पनि गरङ रङ आवाजहरू आउँछ, प्लेनहरू हल्लिन सक्छ। तर पनि यसमा पनि धेरैचोटि हल्लाइरहेको थियो। तर पनि मलाई चाहिँ डर लागेन, किनभने कतार एयरवेजपछि मलाई चाहिँ ढुक्क छु होइन। एक्चुअली मैले चाहिँ यस्तै नेपालको कुनै एयरलाइन्सबाट चाहिँ ट्राभल गरेको थिएँ। त्यतिखेर चाहिँ खाना पनि राम्रो दिएको थिएन क्या। एउटा समोसा जस्तै 4 पाटे रोटी दिएको थियो, भित्र तरकारी हालेको त्यत्तिकै। अनि त्यो प्लेनहरू पनि एकदमै ट्र्याक्टरभन्दा पनि धेरै हल्लाउने ओर्ने है। अब अनुष्काले खाना चाखिसकेपछि चाहिँ कस्तो छ भन्दैछ। त्यसमा चाहिँ खानामा धेरैवटा अप्सनहरू थियो। तर हामी चाहिँ मङ्गलबार भएकोले चाहिँ भेज खाने भएकोले चाहिँ भेजै लिएँ। अनुष्काले पनि पहिले बच्चाहरूलाई दिने भनेको थियो, अनुष्काले भेज गऱ्यो। अनि त्यसपछि मैले चाहिँ अनुष्कालाई जिस्काएर त्यो वाइन पो खानुपर्छ क्या हो हरियो बोतलको भनेको, हुँदैन भन्दैछ। त्यसपछि बच्चाहरूले खाना खाइसकेपछि हामी ठुलो मान्छेको लागि पनि खाना आइसक्यो। अनि अब खाना चाहिँ हामी खाँदैछौँ। यतिखेर मुभी लागिरहेछ। अनि अगाडिको सिटमा चाहिँ सानो सानो बच्चाहरू रहेछ। उनीहरूसित चाहिँ 3वटा बच्चाहरू चाहिँ ट्राभल गरिरहेको थियो कि 2टा बच्चाहरू चाहिँ त्यहाँ बसिरहेको रहेछ। अनि त्यसपछि अनुष्काले सबै खानेकुराहरू खाइसक्यो। त्यसपछि म पनि खान्छु भनेर अब मैले पनि खाना थाल्दैछु। यो मिठाई चाहिँ अति धेरै गुलियो रहेछ कि त्यो अर्को त्यो सलाद जस्तो चाहिँ कस्तो धेरै चाड जस्तो बनाएको के हो मैले त थाहा पाइनँ। अनि खाइनँ पनि। अन्त फुच्चेले चाहिँ हामीलाई हेरिरहेछ क्या, जिस्काइरहेछ। अनि हामीले चाहिँ ठ्याक्कै अनुष्काको भाइ आयन जस्तो रहेछ। अनि अनुष्काले यहाँ खाना थाल्यो डेजर्ट। यो डेजर्ट चाहिँ एकदमै धेरै गुलियो थियो क्या, यति धेरै गुलियो म गुलियो र अबले त खान सकिनँ। कस्तो थियो होला। अब हाम्रो च्यानल चाहिँ हेर्दै गर्नु होला। अर्को पार्टहरू पनि राख्नेछु, तपाईँलाई कस्तो लाग्यो भन्नु होला। तपाईँ पनि हामी सँगसँगै कतारको यात्रा गर्नुहोला। सबै पार्टहरू चाहिँ म अब राख्दै जानेछु। अब बादलमाथि यसरी प्लेन चाहिँ उडिरहेको छ यता। अनुष्काले चाहिँ अब एकछिन रेस्ट गरे पनि हुने नि भनेको, म त गर्दिनँ। कति दिउँसोको फ्लाइट हुँदैन, प्रायः रातिको फ्लाइट हुन्छ। म सबै थोक देख्न नि पाउँदिनँ, म त हेर्छु भनेर बसिरहेको छ। अनि धेरै घाम भएकोले मैले चाहिँ उसलाई बिचको सिटमा राखिदिएको थिएँ। अब अर्को पार्ट पनि आउँछ है।